नमस्कार, पावर न्यूजमा स्वागत छ। स्टुडियोबाट लाइभ। कोरोना संक्रमण मात्रै होइन, अब त अस्पताल, क्वारेन्टिन, आइसोलेसन, ल्याब र परीक्षण, सीमा नाका कहीँ कतै पनि सरकारको लगाम र नियन्त्रण रहने अवस्था देखिएन। सडकमा विद्रोह सुरु भएको छ, खास गरी काठमाडौँको सडकमा। गाडी, पसल, व्यवसाय एवं नागरिकहरूको चहलपहल व्यवस्थित र घोषित रूपमा सञ्चालनमा ल्याउने कुनै योजना सरकारले अगाडि सार्न सकेको छैन आजका दिनसम्म पनि। 70 दिन कटिसकेपछि नागरिकहरूमा आक्रोश थपिँदै गएको छ र जसले जे सक्छ त्यही गर्ने परिस्थिति यति बेला खास गरी काठमाडौँको सडकमा देखिन थालेको छ। यो फोटोमा हेर्नुहोस्, रौतहटमा स्वास्थ्यकर्मीको टाउको फुटाएर रक्ताम्य पारिएको छ। घाइते भएका यी हुन् स्वास्थ्यकर्मी खुर्सद आलम। PCR जाँचमा नेगेटिभ आएको रिपोर्ट, RDT जाँच गर्दा पोजिटिभ आएपछि क्वारेन्टाइनबाटै आफूहरूलाई कोरोना सारिएको भनेर उनीहरूले जो आक्रोशित भए, उनीहरूले स्वास्थ्यकर्मीहरूलाई कुटपिटमा उत्रिएका थिए। क्वारेन्टाइनमा सङ्क्रमितसँगै राखिएको भन्दै देशका विभिन्न स्थानमा आक्रोशहरू पोखिएका छन्। रौतहटमा पनि क्वारेन्टाइनको बसाई असुरक्षित रहेको भन्दै घरमा जान पाउनुपर्ने आक्रोश जुन जत्था आक्रोशित बन्यो, त्यसमा चाहिँ उनीहरूले स्वाब सङ्कलन गरिरहेका चिकित्सकहरूमाथि जाई लागेका हुन् र त्यहाँ स्वास्थ्यकर्मीहरूको टाउको फुटेको अवस्था छ। उनीहरू अहिले अस्पताल भर्ना छन्। डडेलधुराको दर्दनाक घटना शब्दमा उतारेर बयान गर्दा त्यहाँको पीडाको गहिराई नाप्न मुस्किल पर्छ। 5 महिने काखे छोरी, 1.5 वर्षे बालक छोरा र श्रीमानलाई छाडेर 30 वर्षीय सविता विकले प्राण त्याग गरेकी छन्। क्वारेन्टाइनको कष्टकर कालो कोठामा उनको गुहार नपाएर मृत्यु भयो। शौचालय गएकी उनी 81 बेहोस भएर ढलिन्। श्रीमान एक्लैले घिसारेर क्वारेन्टाइन कोठासम्म त ल्याए, तर बेलैमा अस्पताल पुर्याउन उनले गुहार माग्दा गुहार नै पाएनन्। डडेलधुरा न्यापधुरा गाउँपालिका वडा नम्बर 2, यो वडा पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घर पनि पर्छ यही वडामा। त्यहाँको क्वारेन्टाइनमा सविता विक, जसलाई कोरोना पुष्टि भएकै थिएन, तर उनको अचेत शरीर कसैले छुन नमानेपछि गुहार नपाएर उनले ज्यान गुमाउनु पर्यो। एम्बुलेन्स त्यहाँ थियो, तर चालकले आफूसँग PPE लगायत सुरक्षा उपकरण नभएको भन्दै तर्किए। सवितालाई बोक्न मानेनन् एम्बुलेन्स चालकले। क्वारेन्टाइनमा थुप्रै अरू पनि बसेका थिए, तर कोरोना सर्ने डरले कोही पनि सविताको छेउ पुग्न मानेनन्। उनका पतिले गुहार लगाए, तर पछि क्वारेन्टाइन व्यवस्थापन समितिका अध्यक्ष, नेकपाका जिल्ला सदस्य इन्द्रबहादुर महरा सहितको टोली पनि त्यहाँ पुग्यो, तर उनीहरूले पनि कोरोनाले गर्दा बिरामी परेको हुन सक्ने भन्दै हात बाँधेर रमिते भएर हेरेर बसे। समयमै अस्पताल लैजान सकेको भए वा त्यही प्राथमिक उपचारसम्म पाएको भए सविताको ज्यान बच्न सक्थ्यो, किनकि उनीमा कुनै त्यस्तो स्वास्थ्य समस्या अघि भर्खरसम्म देखिएको थिएन। तर उनका पति एक्लैले छटपटाएर गुहार मागिरहे, बचाउनका लागि पानी मागे, पानी पिलाए, तर सविता बिउजिएनन्। अचेत अवस्थामा सविताले फेरिरहेको श्वास बिस्तारै मधुरो बन्दै गयो। उनी क्वारेन्टाइनमै अछुत बनिन्। त्यहाँ उपस्थित नेता, अगुवा, भद्र भलादमीले पनि छुनै नहुने भनेर तर्किए, कसैले गुहार दिएनन्। अन्ततः सविता विकले त्यही दम तोडिन्। शेरबहादुर देउवाको गाउँको घटना हो यो। क्वारेन्टाइनमा न स्वास्थ्यकर्मी छन्, न त सुरक्षाकर्मी छन्, त्यहाँ न स्वयंसेवक छन्, न PPE छ, न आकस्मिक एवं प्राथमिक उपचारको कुनै प्रबन्ध छ, न एम्बुलेन्स सेवा छ, न त जिल्लाका नेता कहलिएका क्वारेन्टाइन व्यवस्थापन समितिका अध्यक्ष स्वयंलाई के गर्न हुने, के गर्न नहुने भन्ने कुनै अक्कल नै छ। यस्तै बेहाल स्थिति देशभरका क्वारेन्टाइनहरूमा देखिएको छ। जुम्लाको यस्तै अर्को दर्दनाक कथा व्यथा यसपछि मैले विस्तारमा भन्नेछु, त्यहाँका दृश्यहरू देखाउनेछु। अहिले यही शेरबहादुर देउवाको गाउँ डडेलधुराका
क्वारेन्टाइन व्यवस्थापन समितिका अध्यक्षसँगको कुराकानी जोड्छु। उनको कुरा सुन्दै जानुस्। जिल्लाको नेता तहमै कस्तो मानसिकता छ कोरोना बारेमा तपाईँ आफै थाहा पाउन सक्नुहुनेछ। यो दर्दनाक अवस्था तपाईँले महसुस गर्नुहुनेछ यो संवाद सुनिसकेपछि। क्वारेन्टाइनमा बिरामी भएका र ढलेकाहरूलाई नछुनु, टाढै रहनु भन्ने आदेश छ अरे त्यहाँ जिल्लामा। देशको बेहाल अवस्था बोल्ने यो संवाद सुनौ। टोयलेट गरिसकेपछि बाहिर निस्किने बेला चाहिँ ढोकामा हल्का उनी झस्याङ्ग भए अनि त्यसपछि त्यहाँदेखि फेन्ट भएर उनको लोग्नेले माथि ल्याइसकेपछि राति ल्याउने अनकन्सियस भएर अहिले चाहिँ उनी लगभग डक्टरको टिमले चाहिँ मृत्यु घोषणा नै गरिसक्यो। समयमै हस्पिटल लाने व्यवस्था केही भयो कि कस्तो भयो? होइन सर, एम्बुलेन्स पनि पुगिसकेको थियो। अब सबै पुरै तयारी थियो, तर अब त्यहाँ नजिकै जाने कुरो पनि भएन। हजुर, उनीसँग उनका श्रीमान थिए। अब ओरो टोली भए पनि उनी एक्कासी फेन्ट भएर बेहोसपछि नजिक जाने कुरो पनि भएन। त्यसपछि त्यहाँदेखि उनी फेन्टे रहेन सर। त्यो क्वारेन्टाइन स्थलमा त त्यस्तो सावधानी कुनै पनि सावधान थिएन सर। हामीसँग पिपिसिबी त्यस्तो थिएन। राति 12 बजे भयो, 12 बजे सूचना पाउने बित्तिकै आउनु त एम्बुलेन्स पनि पुग्यो। अब त्यहाँ नजिक जाने कुरो पनि भएन। त्यहाँबाट उनलाई माथि पुर्याइदियो भने उनको श्रीमान मात्र सँग थिए। अब श्रीमानले सकेन, अरू साथीहरूले पनि अब सचेतै भए, सबै छुन मानेन। अनि त्यसपछि यसो सबै आउँदाखेरि चाहिँ उनी सकिहाल्यो नि, आधा घन्टामै उनी सकिहाल्यो। एम्बुलेन्समा पिपी नभएको कारणले चालकले उठाउनलाई समस्या भयो भन्ने कुराहरू पनि सुनिएको छ। के हो सर त्यसमा? भन्ने बित्तिकै राति नै एम्बुलेन्स पुग्यो सर। होइन, अब त्यहाँ छुन हामीसँग त्यस्तो ड्रेस केही पनि भएन। हजुर, छुन चाहिँ अरूले मानेन, बिल्कुलै मानेको होइन सर। ए, अनि त्यसपछि कतिखेर मतलब उहाँलाई उठाएर लगियो हस्पिटलमा? होइन, हस्पिटल छैन सर, अहिले पनि लास्ट क्वारेन्टाइन स्थलमै छ। हजुर, अहिले सुरक्षाकर्मीको टिम आएको छ। जिल्ला सुरक्षाकर्मीको टिम आएर मुजुल्का उठाउँदैछ। स्वास्थ्य कर्मी आएर पनि उनको ल्याब सब परीक्षण गर्दैछ अहिले। ए, अनि केही समस्या थियो स्वास्थ्यको समस्या पहिला उहाँमा? अब उनको श्रीमानलाई अब अहिले त उनको श्रीमान पनि अलिकति अब श्रीमतीलाई त्यो भइसकेपछि उनी पनि अब त्यसो बोल्ने अवस्थामा छैनन्। अब बुझ्दाखेरि चाहिँ कुनै औषधि त्यस्तो युज भएको थियो कि भने केही भएन भने छन् उनले। के अरे 5 महिनाको एउटा बच्चा छ। हजुर, के अरे 2.5 वर्षको एउटा छोरा। उहाँलाई चाहिँ ढलिसकेपछि तुरुन्तै हामीले उठाएर नजिकको हस्पिटलमा लान सकेको भए त बचाउन सकिन्थ्यो। अब स्कुलमा घटना भयो, उनी टोयलेटमा अनकन्सियस भएर उनी टोयलेटबाट आए। अब हामी सबै पुग्दाखेरि चाहिँ उनी एकदमै बेहोस अवस्थामा थिइन्। अब त्यसपछि नजिकै हामी पुगे हो। अब यो अवस्थामा छुने पनि ऊ भएन। अब राज्यले नै नछुने भनेको छ। त्यसो उनीसँग एउटा श्रीमान छ। क्वारेन्टाइनमा भएका साथीहरू सबै राति सुतेका। अनि सबैलाई खबर गर्दाखेरि चाहिँ उनले चाहिँ लगभग उनको डेथ नै भइहाल्यो। अनि यस्तो अवस्थामा हामीले त्यहाँ के उहाँको त कोरोना पुष्टि भइसकेका थिएन, छुनै नहुने, उहाँको नजिकै पर्न नहुने अवस्था हो र त्यस्तो भनिएको छ र जिल्लामा? हामीलाई त त्यही हो सर। अब त्यहाँ नजिक नजाऊ, टाढाबाट उनी, हामी त म्यानेजमेन्ट गर्दाखेरि टाढाबाट उनलाई चाहिने रासन लत्ता कपडा अन्य कुरा सबै म्यानेज गरेको एउटा घेरा राखेको छु। त्यो घेरामा उनी बसिरहेका छन्। हजुर, यो रातभरि उनलाई उनको शरीरलाई कसैले छुने काम पनि गरेन, उठाउने काम पनि भएन। आज बिहान अब प्रहरी गएपछि मात्रै अब बाँकी प्रक्रियाहरू सुरु हुँदैछ। उनको त्यो कोठामा एउटा कोठा उनलाई फ्यामिली दिएको थियो, 4 जनाको फ्यामिली रुम। हजुर, छुने गर्ने उनीहरूले मात्र गरेका थियो। अब त्यही हो सर। अनि त्यो गएको एम्बुलेन्समा हामीले तुरुन्तै उठाएर लाने व्यवस्था गर्न सकिन्थेन? अब उनीसँग भएको उनको श्रीमान चाहिँ अब आत्तिहाले। अनि बाँकीले अब उठाउन सक्दैन। बाँकी क्वारेन्टाइन भएका साथीहरूले लाग्दैन। अब आधा घन्टा त भन्दा बढी समय रहेन, आधा घन्टा पनि फिनिस नै भइहाल्यो। अनि हाम्रो एम्बुलेन्सको चालकसँग त्यो पिपी अनि गएर सुरक्षा उपकरणहरू उहाँले लगाएको त्यस्तो केही अवस्था थिएन? उहाँहरूसँग रहेनछ? उहाँसँग देखिएन त सर त्यस्तो त। क्वारेन्टाइन भनेको त सम्भावित सङ्क्रमित हुने ठाउँ हो, जोखिम हुन्छ भन्ने हामीले बुझ्नै पर्छ। त्यस्तो ठाउँहरूमा त कम्तीमा 1-2 जना स्वयंसेवक अथवा स्वास्थ्य कर्मीहरू अथवा सुरक्षा कर्मीहरू पिपी सहित अनि विशेष व्यवस्था सहित अनि के गर्न हुने के गर्न नहुने भन्ने कुराको जानकारी सहित त्यस्तो व्यवस्था गर्न हामीले सकिएन। त्यहाँ त्यस्तो केही छैन। अब स्थानीय सरकारले हामीलाई जिम्मेवारी दिएपछि हामीले यहाँ गर्ने कुरा गर्यौँ। अब भन्न त बारम्बार भनेको थिएँ, त्यस्तो अब आइन त गर्नु के हजुर? भनेपछि त्यहाँ अहिले हामीसँग पिपी पनि छैन, स्वास्थ्य कर्मीहरू पनि छैनन्। अहिले त स्वास्थ्य कर्मीको टिम, सुरक्षाको टिम अहिले पुग्यो। त्योभन्दा पहिले चाहिँ थिएन। अहिले चाहिँ सबै पुग्यो। त्योभन्दा पहिले चाहिँ हामीसँग थिएन हजुर। अहिले तपाईँहरूले त्यहाँ खाना बाँड्ने ओर्ने अब क्वारेन्टाइनमा बसेकाहरूलाई चाहिँ त्यो कसरी व्यवस्थापन हुन्छ? अब स्थानीय सरकारले हामीलाई रासन बुझाउँछ। हामीले माथि एउटा अफिस बनाएको छौँ। त्यहाँबाट
के अरे त्यहाँबाट हामीले उनलाई बुझाउँछौँ, उनले आफै पकाउँछ। पहिलो दिन चाहिँ हामीले पकाएर उनलाई स्वागत ढङ्गले खुवायौँ। त्यसपछि उनलाई हामीले के आचार संहिता बनाएको छौँ, आचार संहिताभित्र तिमीहरूले बसेर यो घेरामा बस्नु, सबै अब खाना पकाउनु सुनेको छ। बाँकी रासन बाहिरबाट दाउरा अनि ग्यास अनि त्यसपछि चामल दाल पिठो अनि तरकारीको आइटम सबै हामी दिन्छौँ, उनले आफै पकाएर खान्छन्। हजुर मृत्यु संस्कार गर्दाखेरि जुन 13 दिन हामीले बार्ने संस्कार छ नि, क्रिया बस्ने संस्कार, त्यस्तै नै छ। हामीले चाहिँ टाढैबाट दाउराहरू अनि खाद्यान्नहरू दिन्छौँ, उहाँहरू आफैले पकाउने अनि आफूमा बाँड्ने, अरूसँग यतापट्टि हामी हाम्रो समुदायको अरू मान्छेहरूसँग छुँदै नछोइने, टाढै रहने नै खालको व्यवस्था गरिएको छ। अब त्यो पुरो परम्परा भन्दा पनि अब राज्यले अथवा राज्यको आचार संहिताले बनाएको चिजमा बसेर उनलाई एउटा निश्चित घेरा बनाएको छ। स्कुलको कम्पाउन्ड छ, स्कुलको कम्पाउन्डभित्र उनी बस्छन्। त्यो नजिकै चाहिँ एउटा घर छ, त्यो घरमा चाहिँ हामीले चाहिँ गोदाम बनाएको छौँ। उनीहरूको रासन सासन हामी बाहिर स्वयंसेवकहरू बस्ने, उनीहरूलाई त्यहाँ बसेर उनलाई चाहिने आवश्यक चिजहरू हामी दिएका छौँ। त्यो घेराभन्दा बाहिर सङ्क्रमण बढ्छ भनेर चाहिँ सकेसम्म बाहिर नआइदिनुहोस् भन्ने हामीले आग्रह गरे हो। त्यो सकेसम्म अब किन जाने, उनीहरूसँग टिम छ, उनले खाना पकाइरहेको छन्, उनी सुरक्षित छन्, किन लसपस गर्ने भन्ने मात्र हो। अब त्यो सबै भारतबाटै आउनु भएकोहरू छ त्यहाँ? सबै भारतबाटै आयो। अनि उहाँहरू हिँड्दै आउनुभयो गाउँमा कि उहाँहरूलाई नाकाबाट अथवा कहीँ सदरमुकामबाट हामीले? स्थानीय उनी नाकामा पुगे, यहाँको स्थानीय सरकारले उनलाई गाडी पठायो, गाडी पठाएर यहाँ जहाँसम्म सडक त्यो सडकसम्म गाडीमा पुर्यायो। त्यसपछि क्वारेन्टाइन स्थलसम्म हिँडेर आयो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको गाउँ पर्छ होइन त्यो? हजुर एकदम गाउँ। हजुर उहाँको घर नै त्यही वाडामा? हजुर एकदम यही वडामा नजिकै पर्छ। यस्तै हो, अब हाम्रो देश परिस्थिति सबै हेर्दाखेरि हामी कमजोर नै छौँ। यति बुझ्दा ठिक होला। यो एउटा प्रतिनिधि घटना हो डडेलधुराको। देशभरका क्वारेन्टाइनहरू, खास गरी ग्रामीण क्षेत्रका क्वारेन्टाइनहरूको अवस्था करिब यस्तै नै छ। त्यहाँ निकै अन्यल अलमल छ र क्वारेन्टाइनहरूमा यति बेला रहेकाहरूले कतिपयलाई चाहिँ सङ्क्रमितहरूसँगै राखिएका भनेर विद्रोह भइरहेको छ। कतै पनि त्यहाँ आधारभूत न्यूनतम आवश्यकताहरू पनि पुरा नभएको भनेर विभिन्न खालका गुनासाहरू समस्याहरू आइरहेका छन्। यति बेला हामीले यो डडेलधुराको एउटा प्रतिनिधि उदाहरण यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। त्यहाँको प्रहरी चौकीका इन्चार्ज प्रहरी सहायक निरीक्षक धनबहादुर विष्टले हामीलाई दिएको जानकारी अनुसार 4 दिन अगाडि सविताको परिवार भारतबाट आएका थिए। वडा नम्बर 1 ले निर्माण गरेको 80 ग्राम आधारभूत विद्यालय रौनाकोट क्वारेन्टाइनमा उनीहरू सहित थुप्रै त्यहाँ बस्दै आएका थिए। क्वारेन्टाइनमा आगो बालेर बसेकाहरू पनि थिए बाहिर। रातिको समयमा उनीहरूलाई सविताको अचेत शरीर एम्बुलेन्समा राख्न गुहार पनि मागिएको थियो, तर कोरोना सर्छ भनेर कोही पनि अघि सरेनन् सघाउन। फोन संवादमा तपाईँहरूले सुनिहाल्नुभयो, क्वारेन्टाइन व्यवस्थापन समितिकै अध्यक्ष नै त्यहाँ उपस्थित थिए। उनले कोरोना सर्ने भनेर कसैलाई पनि नजिक जान नदिएको, आफू पनि नगएको बताएका छन्। शेरबहादुर देउवाको बुढा नीलकण्ठ स्थित काठमाडौँमा महलमा उच्च सुरक्षा सतर्कता र सावधानी अपनाइएको छ। अधिकांश नेताहरूको घरमा यति बेला राम्रै व्यवस्था छ। नेताको लागि उपलब्ध सुविधा र व्यवस्थाको तुलना यदि तपाईँले उनका मतदाताहरू र जनताहरूसँग गरेर हेर्नुहुन्छ भने त्यो मूर्खता हुनेछ। म त्यो मूर्खता योभन्दा बढी गर्न चाहन्न। मतदाताको स्तर माथि उठ्यो, उनीहरू रैतीबाट नागरिक बने भने, विवेकी भए भने चुनावमा भोटको राजनीति गर्न नेताका लागि गाह्रो हुन सक्छ। त्यसैले मतदाता र देशलाई दरिद्र अवस्थामै राखेर नेताहरू आफ्नो स्वार्थ सिद्ध गर्न अभ्यस्त छन्। काठमाडौँमा अब लकडाउन तोड्ने, सडकमा निस्कने, पसल व्यवसाय कार्यालय खोल्ने क्रम चर्को हुँदै गएको छ। समय पुग्यो भने मैले यसबारेमा पनि पछाडि जोड्नेछु र यस विषयमा उद्योग वाणिज्य सङ्घका अध्यक्ष, केन्द्रका अध्यक्षसँग अहिले केही बेरमा हामीले लाइभ कुराकानी पनि गर्नेछौँ। म भर्खरै घरबाट कार्यालयसम्म, टिभी स्टुडियोसम्म आउँदा साबिक दिनमा जस्तै आज बाटोमा पसलहरू प्रशस्तै खोलेका देखिन्थ्यो। हिजो अस्तिभन्दा आज अलिक बेग्लै दृश्य देखिन्छ। चहल पहल, सडकमा सवारी र खुलेका पसलहरू देख्दा लकडाउन अब जनताले तोडिसकेको स्थिति छ काठमाडौँको।
अब जुम्लातर्फ लागौँ। त्यहाँ क्वारेन्टाइनमा भएको लापरवाहीका कारण ट्राभल हिस्ट्री नै नभएका स्थानीयले समेत सङ्क्रमण भोग्नु परेको भन्दै आइसोलेसनको कोठाबाटै हामीसँगको कुराकानीमा चर्को आक्रोश पोखेका छन् त्यहाँका स्थानीयले। घरमा सुरक्षित साथ बसेकालाई बल जफ्ती उठाएर क्वारेन्टाइनमा लगियो र त्यहाँ भारतबाट आएका सङ्क्रमितहरूसँग सँगै राखियो। त्यसपछि आफूहरूमा पनि सङ्क्रमण सरेर अनाहकमा सजाय भोग्नु परेको गुनासो उनीहरूले गरेका छन्। सुरक्षाकर्मी र स्वास्थ्यकर्मी पनि त्यहाँको क्वारेन्टाइनमा छन्, उनीहरूमा पनि सङ्क्रमण पुष्टि भएको छ। आइसोलेसनबाट एकजना सङ्क्रमित जसको नाम गौरीलाल रोकाया हो, उनले फोन मार्फत केही बेर अगाडि मसँग पोखेको यो आक्रोश र पीडा सुनौँ। मलाई पनि थाहा छ स्वास्थ्य, म पनि स्वास्थ्यकर्मी हो। कोभिड-19 यति महामारी फैलिरहेको, विश्वमा फैलिरहेको अवस्थामा म लगायत मेरा बाल बच्चा छ, मेरो भर्खरै अहिले भर्खरै जन्मिएको, मेरो अहिले 1 महिना ठ्याक्कै आज 30 दिन भयो, 30 दिनको मेरो पनि बच्चा छ। मलाई पनि चिन्ता छ, मेरो घर परिवारलाई पनि बाँच्ने चाहना छ। म कतै बाइ चान्समा बाटोमा सङ्क्रमित हिँड्ने क्रममा बाटोमा अब कोही मान्छे भेटेको अवस्थामा अब दूरी पार नभएर कहीँ हुनसक्छ सङ्क्रमित भनेर म आफै होम क्वारेन्टाइनमा बसेको छु। अझै क्वारेन्टाइनमा बस्छु भनिरहेको छु। यहीँ बस्छु भन्दा नमानेर त्यहाँबाट आएर म कहाँ परामर्श लिनुपर्ने, तपाईँ कहाँदेखि आउनुभएको, कति दिन लगाएर आउनुभयो, अब यसरी बस्नुपर्ने भयो, कानुन प्रक्रियालाई पालनालाई अगाडि बढाउनु पर्यो भन्ने सोचले उहाँहरूले सम्झाइ बुझाइ गरेर पठाएको भए चाहिँ एउटा कुरा हुन्थ्यो सर। त्यहाँ बल जस्ती फोनबाटै झै झगडा भयो सर त्यहाँ प्रतिनिधिहरूसँग। तपाईँलाई कोरोना सङ्क्रमण पुष्टि भएको होइन त? पुष्टि सर, पुष्टि भएको। अनि तपाईँहरूको त्यहाँ गुनासो रहेछ कि तपाईँहरू सङ्क्रमित नभएको मान्छे बाहिर परिवारसँग बसेको, तर पछि चाहिँ क्वारेन्टाइनमा गएपछि क्वारेन्टाइनको सङ्गतले तपाईँहरूलाई सर्यो भन्ने तपाईँहरूको गुनासो रहेछ होइन त? के हो यो खास बताइदिनुहोस् त। सुर्खेतबाट पैदल यात्रा हुँदै जात न बास गर्दै जङ्गलको ओडारमा बास गर्दै 4 दिन लगाएर म आएँ जुम्ला, मेरै सिजा गाउँपालिका वार्ड नम्बर 5 मा पुगेँ। 5 मा पुगिसकेपछि म मेरो आफ्नै होम क्वारेन्टाइनमा बसेँ। मेरा बुवा मम्मीलाई ढोबेट गर्न पाएन। मैले तपाईँको खाना पनि बाहिर सबै मलाई खाने थाल, तपाईँको चिमच ग्लास सबै बाहिर, मेरो टोइलेट गर्ने दिशा गर्ने टोइलेट मैले खाल्टो पारेर बाहिर व्यवस्था गरेँ। त्यहाँ सबैलाई प्रतिनिधिहरूलाई मैले आग्रह गरेँ। त्यति आग्रह गर्दा पनि उहाँले मान्नु भएन। 2.5 घन्टा हिँडेर पैदल यात्रा गरेर त्यसपछि त्यहाँ सम्बन्धित ठाउँमा एम्बुलेन्स पठाउनुहोस् भने पठाउनु भएन। ठिक छ, जहाँ भन्नुहुन्छ म त्यहीँ जान्छु भने। जब यहाँ जुन क्वारेन्टाइन भएको जिल्ला केटिएसमा आइसकेपछि त्यहाँ भएको दुर्व्यवहार भने तपाईँलाई यहाँ बस्ने ठाउँ छैन, तपाईँ सिधा गाउँपालिकाको यहाँ कोठै छैन, तपाईँ फिल्डमा गएर बस्नुहोस् भन्ने कुराहरू भयो। अनि तपाईँ त्यो भनिसकेपछि सर तपाईँ उताबाट हामीलाई यसरी पठाउनु भएको छ, त्यहाँका हाम्रो स्थानीय त्यहाँका गाउँपालिकाको मान्छेहरूले यसरी पठाउनु भएको छ त्यहाँका मान्छेहरूले भनेर भन्दाखेरि सबै व्यवस्था छ, खानाको लागि बस्नको लागि बस्ने रुम फरक छ भनेर यसरी पठाउनु भएको छ भन्दाखेरि तपाईँ सिजाको लागि रुम सुम छैन प्याक भइसकेको छ भन्ने कुराहरू भयो। सङ्क्रमितसित यो तपाईँको इन्डियाको कुनै पनि इन्डियाको भारतबाट आएको मान्छे भारत मान्छेसित हामीलाई नबसाउनुहोस् भनेर यसरी गर्दाखेरि यो तपाईँको कुनै घर होइन, तपाईँको कुनै घर होइन, त्यो व्यवस्था यहाँ नखोज्नुहोस्, जस्तो छ कसरी बस्नुहोस् भनेर एउटा जङ्गीय शासन बस्छ। त्यहाँ तपाईँको त्यहाँको पुलिस आर्मीले मात्र चलाइरहेको यो केटिएस होइन। अनि त्यो जङ्गीय शासन भएर हाम्रो सिजा गाउँपालिकाको कोठा नपाएर चन्द्रनाथ नगरपालिकाको महिला स्वास्थ्य स्वयंसेविकाले बढालेर गएको रुममा व्यवस्था गरियो सर। अनि त्यहाँ व्यवस्था गरेर त्यहाँ बसियो। त्यहाँ बसिसकेपछि 2-4 दिन ठिकै भयो, तपाईँको अब 2-4 दिन बसाइ राम्रै भयो। त्यहाँ अब इन्डियाको नेपालको टोली मात्रै थियो, राम्रोसँग बस्यो। नेपालको टोली जब हामी कहाँ 5 दिनसम्म सँगै बस्यो, त्यसपछि नेपालको टोली हाम्रो टोइलेट एउटै थियो। उनीहरूले अब बुढापाका थिए, उनीहरूले एउटै तमाखुमा एउटै सुल्पमा तमाक हालेर खान्थे, भुस्सा खान्थे, सुरोट साटासाट गरेर खान्थे, मोबाइल साटासाट गर्थे। तिनीहरू नेगेटिभ निस्केर 46 जनाको ग्रुप नेगेटिभ निस्केर अगाडि गइसक्यो। जुन हामीसँग बसिरहेको एउटै टोइलेट एउटै खाना सँगै बस्ने मान्छे नेगेटिभ भएर निस्के भने हामी 4 जना त्यही ग्रुपकै मान्छे त्यसको 3 दिन पछाडि उनीहरू गएको दिनमा इन्डियाको भारतबाट आएको टोलीलाई ल्याएर भित्र घुसाइदियो। त्यति झगडा पार्दै पनि घुसाइदियो। घुसाइसकेपछि त्यसको 3 दिन पछाडि हाम्रो रिपोर्ट हाम्रो चाहिँ परीक्षण गर्दाखेरि हाम्रो रिपोर्टमा छ पोजिटिभ निस्क्यो। ठिक छ, पोजिटिभ निस्क्यो। त्यो त अब यो महामारी सङ्क्रमणमा बाँकिएर बाहिर आइएछ भने बाँकी कुरा सबै मिडियामा बोल्नेछु, सबै कानुनी प्रक्रिया अनुसार म पनि जानेछु। तिनीहरूलाई कसरी त्यहाँका प्रतिनिधिहरूलाई कुन शब्दमा कुन ब्याकग्राउन्डबाट कसरी गर्नुपर्छ भन्ने मनमा सोचे सर। त्यति गर्दा पनि सर प्लिज अहिले झोगिएर छैन केही छैन भन्ने सोचले सर हामीलाई
केही छैन आवश्यकता। हाम्रो आपातको आवश्यकता भनेको अब इलेक्ट्रिक जग पठाउनुहोस्। हेर्नुभन्दा अगाडि हामी स्वीकृतबाट आएको हामी नेगेटिभ निस्किन्छौँ 2-4 दिन मात्रै, यो 2-4 दिनको कुरो अब 14 दिन हो हामी गइहाल्छौँ भन्ने सोचले कुनै पनि माग हामीले बाहिरबाट आपातको आवश्यकताहरू केही पनि मागेनौँ। जे दियो चुप्प लाएर बस्यौँ, स्वयं बस्यौँ, केही पनि भएन। जब पोजिटिभ आइसकेपछि हामीलाई एउटा तातो पानीको एकदमै आधारभूत आवश्यकता, इलेक्ट्रिकल जगको आवश्यकता हुन सकेन। हामीले आफ्नो क्यास पैसा 1500 हालेर बाहिरबाट किन्ने मान्छे रेडी गरियो, तर बाहिर यहाँ सिलबन्दी छ भन्ने उसलाई बिचरालाई गाह्रो भयो। यहाँ बाहिरबाट एउटा भित्र प्रवेश गरिदिनुहोस् भन्दा पनि बाहिरबाट भित्र प्रवेश पनि भएन सर। मात्रै हामी 4 दिन 3 दिन पोजिटिभ देखिँदा पनि तपाईँको बल्ल हिजो साँझ हामीले इलेक्ट्रिक जग पायौँ सर। हिजो साँझ हाम्रो श्री यहाँ माननीय तपाईँको पूर्ण धिताल सरले उहाँले बाइकबाट उहाँलाई कन्ट्याक्ट गरेर लास्ट अन्तिममा पूर्ण धिताल सरले उहाँले चाहिँ हामीलाई इलेक्ट्रिकल जग हाम्रो त्यो केटिएसको गेट अगाडि लगेर छोडिदिनु भयो। बल्ल अहिले हामी त्यही जगमा पानी खाएर अहिलेसम्म बाँचिरहेका छौँ सर होइन। यहाँको एकदमै अवस्था एकदमै नाजुक, एकदमै खतरा अवस्था आएर हामी यसरी पोजिटिभ निस्किन गयौँ। अब यसको बारेमा हामी यसरी निस्क्यौँ, तर यहाँबाट पछि हाम्रा भाइ बहिनी दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई यो अवस्थामा नल्याइदिनु हुन अनुरोध गर्दछु। र हामीलाई कसरी हुन्छ के हुन्छ, अब केही सकिन्छ भने सेवा सुविधाहरू बाहिर अलिकति अब एउटा मात्रै जगले यहाँ व्यवस्था छैन, थर्मो चाहिएको छ, अर्को चाहिएको छ, त्यो व्यवस्था कुनै गर्न सक्छ भने ठिकै छ। यदि सक्दैन भने पनि सर कानुनी प्रक्रिया अनुसार उहाँलाई के गर्नुपर्ने कसो गर्नुपर्ने हो त्यो तपाईँहरूले यसो बाहिर मिडियामा सब थाहा दिनु होला। अनि तपाईँहरू त्यहाँ कतिजना हुनुहुन्छ अहिले सगोलमा? अहिले मेरो ग्रुप जुन चारजना आएको उताबाट 4 जना हामी चाहिँ यो रुममा छौँ, यो आइसोलेसनमा छौँ सर होइन। अनि तपाईँको टोटल 19 जना छौँ यहाँ। टोटल 19 जना, 20 जना छौँ, 1 जना स्वास्थ्यकर्मी, 2 जना सुरक्षाकर्मी, अनि त्यस पछाडि गएर अरू बाँकी चाहिँ हामीहरू छौँ। उता कोठामा एउटा कोठामा 8 जनाको ग्रुप छ, अनि एउटा कोठामा 4 जनाको ग्रुप छ, अनि हाम्रोमा 4 जना ग्रुप छ। स्वास्थ्यकर्मी र सुरक्षाकर्मी पनि उहाँहरू पनि सङ्क्रमित? पनि सङ्क्रमित देख्नु भएको छ। जुम्लाको रिपोर्ट थियो यो। तस्मिन स्वास्थ्य मन्त्रालयले अब स्वास्थ्य सङ्कटकाल घोषणा गर्नका लागि आज निर्णय गरेर मन्त्री परिषदमा लाने निर्णय गरेको लगायत अन्य प्रसङ्गहरू यसपछि हामीले जोड्नेछौँ। एउटा ब्रेकको लागि रोकिन्छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशमा स्वास्थ्य सङ्कटकाल अर्थात् हेल्थ इमर्जेन्सी घोषणाको प्रस्ताव मन्त्री परिषदमा लैजाने निर्णय गरेको छ। आज स्वास्थ्य मन्त्रालयमा बसेको बैठकको निर्णय नम्बर 2 मा 2000 भन्दा बढी कोरोना सङ्क्रमणको एक्टिभ केस नेपालमा देखिएकोले सङ्क्रमण अब रोग ऐन 2020 अन्तर्गत हेल्थ इमर्जेन्सी अर्थात् स्वास्थ्य आपतकाल घोषणा गर्ने प्रस्ताव लाने भएको छ। स्वास्थ्य मन्त्रालयले सङ्क्रामक रोग ऐन 2020 को दफा 2 मा देशभर या देशको कुनै भागको मानिसमा कुनै सङ्क्रामक रोग फैलने देखिएमा नेपाल सरकारले सो रोकथाम गर्न सर्वसाधारण जनता वा कुनै व्यक्तिहरूको समूह उप लागू हुने गरी आवश्यक आदेश जारी गर्न सक्ने व्यवस्था छ। सोही ऐनलाई टेकेर नेपालमा अब स्वास्थ्य आपतकाल, स्वास्थ्य सङ्कटकाल, हेल्थ इमर्जेन्सी घोषणा गर्ने तयारी स्वास्थ्य मन्त्रालयको तर्फबाट सुरु भएको छ र यो मन्त्री परिषदबाट निर्णय हुन भने बाँकी नै छ। 2 जना स्वास्थ्यकर्मीमा कोरोना सङ्क्रमण देखिएपछि सिनामङ्गल स्थित काठमाडौँको काठमाडौँ मेडिकल कलेजले आकस्मिक लगायत सम्पूर्ण आफ्ना सेवा स्थगित गरेको छ। अस्पतालले विज्ञप्ति जारी गर्दै आफ्ना स्वास्थ्यकर्मी र 2 जना अस्पतालमा आएका बिरामीमा सङ्क्रमण देखिएकोले सेवा स्थगित गरेको जनाएको छ। बुटवलको कोरोना विशेष अस्पतालमा ज्यान गुमाएका एक युवकको शव कैयौँ दिनसम्म उठेन। बुटवलकै कोरोना अस्पतालमा मृत्यु भएको शव 7 दिन नउठेको अर्को पनि त्यहीँको उदाहरण छ। सिन्धुपाल्चोककी सुत्केरी महिलाको शवलाई धुलिखेल अस्पतालबाट आर्यघाट ल्याउनका लागि जनशक्ति र मलामी नभएपछि धन्न स्काउटका स्वयंसेवकहरूले उनको शवलाई आर्यघाटसम्म ल्याएर दाह संस्कार समेत उनीहरूले नै गरेका थिए। भारतबाट आएर बाँकेको क्वारेन्टाइनमा बसेका एक युवकको मृत्यु भयो। थाहै छ कि मृत्यु भइसकेपछि मात्रै कोरोना जाँच हुन्छ र रिपोर्ट आउँछ। धेरै केसहरू यस्तै छन्। उनको शव उठाउन निकै हम्मे पर्यो, कसैले शव छुन मानेन, पछि डोजरले खाल्टो खनेर शव पुरियो। पशुपति आर्यघाट स्थित विद्युतीय शवदाह गृहका कर्मचारीहरू कोरोना सङ्क्रमितको शव ल्याइँदै गरेको भन्ने थाहा पाएर तालचा ठोकेर भागेका थिए।
बागलुङमा सङ्क्रमितलाई अस्पताल पुर्याउन डराएर एम्बुलेन्स चालक बीच बाटोबाटै भागेर लापत्ता भएका थिए। रूपन्देहीको क्रिसमस अस्पतालमै भेन्टिलेटरका बिरामीसँग डराएर उपचार पाउन उनले सकेनन् र उनको मृत्यु भएको परिवारहरूले आरोप लगाएका छन्। कपिलवस्तुको यशोधरा गाउँपालिकाको अनिरुद्ध माविको आइसोलेसनमा स्वास्थ्यकर्मी पिपी नभएका कारणले उनीहरूलाई त्यहाँ आइसोलेसनमा भएकाहरूलाई भेट्न डराए। 2 जनालाई पखाला लागेको थियो। प्रहरीले स्वास्थ्यकर्मीहरूलाई इमर्जेन्सी पर्यो भनेर खबर गरे, तर स्वास्थ्यकर्मीहरूले हामीसँग स्वास्थ्य उपकरण छैन, हामी जान सक्दैनौँ भने। यी समाचारहरूमा आएका प्रतिनिधि घटनाहरू हुन्। समाचार नबनेका त यस्ता कति घटनाहरू छन्। कोरोना त एउटा अहिले नेपालमा जातीय छुवाछुत व्यापक चर्चामा छ। जातीय छुवाछुत जस्तै कोरोना सङ्क्रमितहरू अथवा क्वारेन्टाइनमा बसेकाहरू अथवा आइसोलेसनमा बसेकाहरूलाई नागरिकदेखि सुरक्षाकर्मी स्वास्थ्यकर्मीहरूबाट राम्रो व्यवहार नभएका घटनाहरू यी प्रतिनिधि घटनाहरू हुन्। शव नउठेका, दाह संस्कार गर्ने ठाउँमा दाह संस्कारको जिम्मेवारी लिनेहरू नै भाग्ने अवस्था। यो स्थितिले कोरोना मामलालाई बुझाउन गर्न हुने र नहुने स्पष्ट दिशानिर्देश गर्ने अवस्था नभएका कारणले यस्ता स्थितिहरू हामीले देख्नु परेको छ, भोग्नु परेको छ। नेपालमा स्वास्थ्य सामग्री बेलैमा जुटाउन, अस्पताल र क्लिनिकका सेवा प्रभावकारी र मापदण्ड अनुरूपका बनाउन सरकारले पटक्कै ध्यान दिएन। सीमा नाकामा चरम लापरवाही गरियो। क्वारेन्टिन आइसोलेसनको व्यवस्थापन र न्यूनतम मापदण्डलाई समेत ख्याल गरिएको छैन। अहिले पनि हामीले रिपोर्टहरू, फोन संवादहरू सुनाइरहेका छौँ। त्यसका झलकहरू हुन् ती आपूर्ति व्यवस्था, ढुवानी र कृषि उपजको उपभोग लगायतका विषयमा व्यापक अन्यल र अराजक स्थिति बनेको छ। तरकारी नष्ट गरिएको, दुध पोखिएको जस्ता दृश्य एकातिर छन्, हामीले ती प्रस्तुत गरिरहेकै छौँ। अर्कोतिर अभाव र महँगी भइरहेको छ। यस्तै अवस्था आउन सक्ने देखेरै विज्ञ स्वास्थ्यकर्मी र मिडियाहरूले बेलैमा तयार रहन, टास्क फोर्स बनाएर काम गर्न, विज्ञ समूहलाई साथमा लिएर अघि बढ्न, केन्द्रमा विज्ञ सेना, प्रहरी, सुरक्षाकर्मीहरू र कुशल व्यवस्थापन क्षमता भएकाहरू समेतलाई संलग्न रहने गरी वार रुम बनाएर चुस्त र तीव्र गतिमा काम कारबाही हुने व्यवस्था मिलाउन सरकारलाई बेलैमा सुझाव, सल्लाह र दबाब पनि दिइएको थियो। सबै तर्फबाट, चौतर्फी मिडियाको तर्फबाट विज्ञहरूले र यसका जानकारहरू सबैले, नागरिक समाजले, सामाजिक सञ्जालले सरकारलाई घचघचाइरहेको छ। तर सरकार अध्यादेश, सांसद अपहरण र सत्ता राजनीतिको खेलमा बोलेर आज देश चौतर्फी हिसाबले भद्रगोलको अवस्थामा आइपुगेको छ र बल्ल प्रधानमन्त्रीले विज्ञहरूको राय लिने जाँगर देखाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आज गरेको वरिष्ठ व्यक्तित्वहरूसँगको परामर्श बैठकमा योजना, अर्थव्यवस्था, चिकित्सा, नर्सिङ क्षेत्र र सामाजिक अभियन्ताहरूसहित 2 दर्जनभन्दा बढी व्यक्तित्वहरू सहभागी रहेका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिएका छन्। प्रधानमन्त्री तथा रक्षा मन्त्री, परराष्ट्र मन्त्री र स्वास्थ्य मन्त्रीको पनि आजको बैठकमा सहभागिता छ। बैठक अहिले पनि चलिरहेको छ। अहिले पनि हामी अहिले लाइभमा छौँ। निकै ढिलो भइसक्यो, तर पनि प्रधानमन्त्रीले लिएको यो पहल सकारात्मक छ। तर यो औपचारिकता र देखाउनकै लागि मात्रै नहोस्, विज्ञका राय सल्लाह कार्यान्वयनमा पनि सरकारले विलम्ब नगरोस्। केही अगाडि मैले आजको प्रधानमन्त्रीसँगको बैठकमा सहभागी भएका केही विज्ञहरूसँग अनौपचारिक रूपमा मैले जानकारी लिएको थिएँ र उहाँहरूलाई आजको बैठकमा के भयो भन्ने बारेमा कुराकानी गर्न र त्यहाँको जानकारी लिनका लागि पनि मैले पहल लिएको थिएँ। तर अहिले पनि बैठक चलिरहेको र त्यो नसकेको कारणले हामीले आजको कार्यक्रममा त्यो समावेश गर्न सकेनौँ। यसपछिका हामीले बुलेटिनहरूमा त्यो बैठकमा के भए, बैठकका सहभागीहरूका प्रतिक्रियाहरू समेत संलग्न गरेर समाचारहरू पनि प्रस्तुत गर्नेछौँ। अब हामी एउटा ब्रेकका लागि रोकिन्छौँ। ब्रेकपछि स्वास्थ्य ब्रिफिङ र स्वास्थ्य ब्रिफिङको बेला भएको छ। हरेक दिन जसो स्वास्थ्य मन्त्रालयले कोरोनाको अपडेट, पछिल्लो अपडेट दिनका लागि
प्रेस ब्रिफिङ गर्छ। आजको प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयले दिएका केही हाइलाइटेड विवरणहरू हेरौँ। नयाँ सङ्क्रमितको सङ्ख्या 201 रहेको छ, जसमध्ये 179 जना पुरुष र 22 जना महिला हुनुहुन्छ। हालसम्मको कुल सङ्क्रमितको सङ्ख्या 2300 पुगेको छ, जसमध्ये पुरुषहरू 2130 जना र महिलाहरू 170 जना हुनुहुन्छ। र जिल्लाहरू थप भएका छन्, तेह्रथुम, 5 ताप्लेजुङ र 5 थर। यसरी कुल सङ्क्रमित हुने जिल्लाको सङ्ख्या पनि 64 पुगेको छ। एउटा फेरि दुःखद समाचार छ। दोलखाका 76 वर्षीय पुरुष जो गत जेठको 13 गते काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा उपचारको लागि भर्ना हुनुभएको थियो। उहाँलाई हेमोरेजिक स्ट्रोक भएको थियो। उहाँको अपरेसन भएको थियो र 15 गते स्वाबको परीक्षण पश्चात पोजिटिभ आएपछि उहाँ थप उपचारको लागि त्रिभुवन विश्वविद्यालय टिचिङ अस्पतालमा उहाँलाई सिफ्ट गरिएको थियो। उहाँ आइसियुमा उपचारको लागि हुनुहुन्थ्यो। उहाँको आज निधन भएको छ। यसरी यो कोभिड-19 पोजिटिभ भएका व्यक्तिहरू जसको निधन भएको छ, हालसम्मको कुल सङ्ख्या 9 पुगेको छ। हामी मृत आत्माको चिर शान्तिको कामना गर्छौँ र शोकाकुल परिवारलाई समवेदना व्यक्त गर्छौँ। खाना र खानाको प्याकेटहरू, तरकारीहरू, फलफुलहरूबाट यो कोभिड-19 को भाइरस सरेको प्रमाण छैन। अहिलेसम्म सरेको कसैलाई पनि थाहा भएको छैन। यो त बरु श्वास प्रश्वासबाट सर्छ। रोगीले, सङ्क्रमित व्यक्तिले हाछ्यौँ गर्दा, खोक्दा, बोल्दा थुक्का छिटाहरू अन्य व्यक्तिमा पर्न जान्छ, सतहमा पर्न जान्छ र त्यो सतहबाट र अन्य व्यक्तिको नाकमुखमा पर्दा त्यसरी सर्ने हो। यो श्वास प्रश्वासबाट सर्ने भाइरस भएको हुनाले हामीले सुरक्षाका उपायहरू अपनाएर व्यक्तिगत सरसफाइमा ध्यान दियौँ भने यो रोग सर्दैन, सर्न कम हुन्छ। त्यसले गर्दाखेरि यो तरकारी र फलफुलहरू नष्ट गर्नु हुँदैन। नष्ट नगर्न पनि हामीले अनुरोध गर्छौँ। यो त खानुपर्ने चिज हो, जसले गर्दा अहिले इम्युनिटी पावरको कुरा छ। भिटामिनहरू, मिनरल्सहरू पाउँछ त्यसमा। त्यसले गर्दाखेरि यो आफ्नै स्वदेशमा उत्पादन भएका वा बाहिरबाट आएका फलफुल, तरकारीहरू पनि खानलाई यो कोभिड-19 को तर्फबाट केही समस्या छैन। दर्शकवृन्द, काठमाडौँको सडकको अहिलेको अवस्थाको बारेमा मैले अघि पनि उल्लेख गरेँ कि काठमाडौँमा बिस्तारै लकडाउन तोड्ने क्रम सुरु भएको छ। सरकारले यद्यपि घोषित रूपमा गाडी चलाउन, पसलहरू खोल्न, व्यवसाय सुरु गर्न, कार्यालयहरू खोल्नका लागि अनुमति दिइसकेको छैन। तर सडकको अवस्था हेर्दा, गाडीहरू हेर्दा, त्यसको चाप हेर्दा र भइरहेको जामलाई हेर्दा नेपालमा लकडाउन छैन, काठमाडौँमा लकडाउन छैन जस्तो स्थिति देखिन्छ। काठमाडौँको यो स्थिति बिस्तारै अरू सहरहरूमा पनि सल्किएला र हामीले नाकामा अहिले जे भोगिरहेका छौँ, सरकारले नाका कडाई गरेको त भनिरहेकै छ, नाकामा चाहिँ व्यवस्थापन गरिएको पनि भनिरहेको छ। तर पनि नाकाले हामीलाई अहिले के परिणाम दिइरहेको छ, अस्तव्यस्त अवस्था जुन बनाइरहेको छ, अराजकता, स्टेटलेस, राज्यविहीनताको अवस्था नाकाले झल्काइरहेको छ र त्यही नाकाको स्वरूप, त्यस्तै झल्को अब सडकमा पनि देखिन थालेको छ। घोषित रूपमा त सरकारले लकडाउनलाई खुकुलो गर्ने अथवा लकडाउनका विकल्पहरू खोज्ने, लकडाउनको विकल्पमा अब बिस्तारै कम्तीमा प्राइभेट गाडीहरू मात्रै भए पनि सुचारू गर्दै जाने अथवा साझा बस जस्ता चाहिँ ठुला बसहरूलाई सोसियल डिस्टेन्सिङ ख्याल गरेर अब अलिकति व्यवस्थित ढङ्गले अनिवार्य मास्कको व्यवस्थापन गरेर के हुन्छ उपाय त्यो गरेर अन्तर्राष्ट्रिय अभ्यास इभन हामीले भारतकै पनि पछिल्लो समय भारतमा पनि लकडाउन खुकुलो हुँदै गएको छ। त्यहाँ पनि अब बजार र जनजीवनलाई बिस्तारै सहज बनाउँदै गएको अवस्था छ। त्यहाँबाट पनि सिको गरेर जान सकिने अवस्था अहिलेसम्म सरकारले त्यसमा कुनै गृह कार्य गरेको छैन। तर संयोगले आज चाहिँ प्रधानमन्त्रीले विज्ञहरू र वरिष्ठ जानकारहरूलाई बोलाएर अहिले सिंहदरबारमा बैठक बसिरहेको छ र नयाँ मोडालिटीमा अब लकडाउनलाई खुकुलो गर्ने व्यवस्था होला। नाकाले पैदा गरेको समस्या जस्तो अब सडकमा र बजारमा त्यो स्थिति नदेखियोस् भन्ने अपेक्षा राखौँ। आजको लागि पावर न्युजको समय सकिएको छ।
अर्को पावर न्युजमा भेटौँला। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।